तपाईँ ख्रीष्टमा विजेता हुनुहुन्छ। तपाईँ हार्नको लागि होइन, तपाईँ जित्नको लागि हुनुहुन्छ। म हार्नको लागि होइन, म जित्नको लागि हो, किन भन्दा म ख्रीष्टमा विजेताभन्दा अझ बढ्ता छु। हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। जय मसीह हाम्रो सबैजनालाई प्रभु येशूको नाउँमा। अनि म तपाईँको बिचमा आज परमेश्वरको वचन लिएर उपस्थित भएको छु। अनि आशा छ यो वचनद्वारा तपाईँ आशीषित र उत्साहित बन्नुहुनेछ। आउनुहोस् म तपाईँको बिचमा बाइबलको मर्कुस 10:46 देखि 52सम्मको खण्डमा पढेर म तपाईँलाई सुनाउन चाहन्छु। त्यसपछि उहाँहरू एरिहोमा आउनुभयो र आफ्ना चेलाहरू र ठुलो भिडसहित एरिहोबाट निस्कनु हुँदा तिमैको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने कुरा सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिम्रो लागि म के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। आमेन। यस खण्डबाट म तपाईँलाई समस्याको बिचमा पनि कसरी विश्वासमा अगाडि बढ्ने भन्ने विषयमा म उत्साह दिन चाहन्छु। हामी यहाँनिर पाउँदछौँ कि एउटा बार्तिमै चाहिँ अन्धो मानिस थियो। उसको जीवनमा विभिन्न प्रकारका समस्याहरू थिए। अनि जब बार्तिमैले येशूलाई भेट्ने बेलामा, येशू बाटोमा जाने क्रममा येशूसँग उसले विश्वासको प्रार्थना गरिदिने कुरामा येशूले उसलाई निको पारिदियोस् भन्नको लागि ऊ अगाडि बढ्ने क्रममा विभिन्न प्रकारका समस्याहरू उसको जीवनमा आएको छ। कतिचोटि चेलाहरूले रोक्नु खोजेको छ। अनि हामी पाउँदछौँ बार्तिमै चाहिँ जन्मेदेखिको अन्धो, होइन, अन्धो भएको कारणले गर्दाखेरिमा उसको जीवनमा धेरै प्रकारका समस्याहरू थियो। बाइबलले भन्दछ ऊ बाटोको छेउमा भिख माग्दथ्यो। भिख मागेर उसले आफ्नो गुजारा चलाइराखेको थियो। अनि हामी कल्पना गर्न सक्दछौँ अन्धो मानिसको जीवनमा विभिन्न प्रकारका समस्याहरू हुन्छन्। विभिन्न प्रकारका उतार चढावहरू, तनावपूर्ण जीवनहरू हुँदछन्। अन्धो भएको कारणले गर्दा बार्तिमैले सायद बाटो काट्नको लागि उसलाई गाह्रो थियो। अनि उसको कपडाहरू, भिखारी भएको कारणले गर्दा उसको कपडाहरू फोहोर थियो होला। अनि ऊ अन्धो भएको कारणले गर्दा उसले आफैले कमाएर खानको निम्ति उसलाई गाह्रो थियो। त्यसै कारणले गर्दा बाइबलले भन्दछ बार्तिमै चाहिँ एउटा छेउमा बसेर, एउटा बाटोको किनारमा बसेर उसले चाहिँ भिख मागेर आफ्नो गुजारा चलाउने काम गर्दथ्यो। अनि त्यसै कारणले गर्दा त्यो समस्यालाई जितेर अगाडि बढ्नको निम्ति उसलाई चाहिँ दृष्टि आवश्यकता थियो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर प्रभु येशू ख्रीष्टले गर्नुभएको एउटा क्वेसन्समा म तपाईँलाई केन्द्रित गराउन चाहन्छु। एउटा क्वेसनमा म तपाईँलाई को ध्यान खिच्न चाहन्छु। प्रभु येशू ख्रीष्टले त्यहाँनिर बार्तिमैलाई क्वेसन गर्नुभएको छ, तिमी के चाहन्छौ? तिम्रो लागि म के गरिदिउँ?
सुन्नुहोस्, यो क्वेसन एकदम गहन छ। किन भन्दाखेरिमा उसको जीवनमा विभिन्न प्रकारका समस्याहरू थिए। प्रभु येशू ख्रीष्टले डाइरेक्ट आएर त्यो भिख माग्ने कारणले गर्दा उसलाई पैसा दिनु भएन। उसलाई त्यो के भन्छ अरे, सायद त्यो भिखारी भएको कारणले गर्दा उसको कपडाहरू फोहोर थियो होला, उसलाई प्रभु येशूले कपडा दिनु भएन। सायद ऊ अन्धो भएको कारणले गर्दा उसलाई बाटो क्रस गर्नु थियो होला, प्रभु येशू ख्रीष्टले उसलाई डोराएर बाटो क्रस गराइदिनु भएन। उसलाई सायद त्यो अन्धो भएको कारणले गर्दा उसलाई सहयोगीको आवश्यकता थियो होला, विभिन्न ठाउँमा हिँडाइदिनको लागि, गाइडेन्स गर्नको लागि उसलाई सहयोगीको खाँचो थियो होला। तर प्रभु येशू ख्रीष्टले त्यहाँनिर सहयोगी जुटाइदिनु भएन। तर प्रभु येशूले एउटा क्वेसन गर्नुभयो उसलाई, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ। अनि बार्तिमैले त्यति बेला भनेको छ, उसले अरू केही मागेको छैन प्रभु येशूसँग। सुन्नुहोस् है, बार्तिमैले प्रभु येशूसँग कपडा मागेको छैन, बार्तिमैले प्रभु येशूसँग मलाई बाटो क्रस गराइदिनुहोस् भनेको छैन, बार्तिमैले ऊ भिखारी भएको कारणले गर्दा उसले खानेकुरा मागेको छैन प्रभु येशूसँग। तर सबैभन्दा त्यो सबै समस्याबाट उम्किन सक्ने कुरा, सबैभन्दा ठुलो कुरा प्रभु येशूसँग मागेको छ। उसले प्रभु येशूसँग के मागेको छ भन्दा उसले आँखा मागेको छ, उसले मैले दृष्टि उसले मागेको छ। अनि त्यति नै बेला प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दा तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। उस समस्याको बिचमा, त्यो समस्याबाट उसले सजिलैसँग उम्कन सक्यो जब उसले प्रभु येशूलाई विश्वास गरेर उसले दृष्टि मागे। सुन्नुहोस्, मैले अघि पनि भने तपाईँलाई, उसले माग्ने कुराहरू धेरै थियो, उसले माग्नुपर्ने उसलाई आवश्यकताको कुराहरू धेरै थियो, तर उसले मुख्य कुरा प्रभु येशूसँग मागेको कुरा हामी बाइबलमा पाउँदछौँ। उसले दृष्टि माग्यो अनि दृष्टि पाएकै कारणले गर्दा उसले, यदि प्रभु येशूसँग उसले खानेकुरा मागेको भए ऊ एकछिन अगाउँथ्यो, भोलिपल्टबाट फेरि ऊ भोकै हुन्थ्यो। उसले कपडा मागेको भए केही दिन त उसले त्यो नयाँ कपडा लाउँथ्यो, तर फेरि भोलिपल्टबाट केही समयपछि, केही समयको बादमा ऊ फेरि भिखारी नै हुन्थ्यो, त्यो थोत्रै कपडामा आउँदथ्यो। तर उसले ती नर्मल कुराहरू मागेको छैन, सानो कुराहरू प्रभु येशूसँग मागेको छैन, उसले दृष्टि मागेको छ। जब उसले दृष्टि पायो नि, उसले बाटो आफैले काट्नु सक्यो, सजिलैसँग हिँडुल सजिलैसँग आफै गर्न सक्दथ्यो। अनि उसले जब यसबाट आँखा पायो नि, उसले भिख मागिराख्नु परेन, उसले काम गरेर खान सक्ने सक्षमतातिर ऊ बढ्न सुरु भयो। अनि त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु प्रिय, विश्वासमा अगाडि बढ्नको निम्ति तपाईँ र मलाई आवश्यकता पर्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। बार्तिमैले प्रभु येशूको बारेमा पहिले नै सुनेको थियो, अनि सुनेकै कारणले गर्दा प्रभु येशूले ती कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा उसले विश्वास गरे र प्रभु येशूसँग उसले आँखा मागे। अन्तमा उसले देख्न सक्ने भयो, अनि देख्न सक्ने भएको कारणले गर्दा उसले ती सबै समस्याबाट सजिलैसँग उम्किन सकेको कुरा, ती समस्यालाई सजिलैसँग जित्न सकेको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, तपाईँ र म पनि होइन, हामी पनि समस्याको बिचमा पनि कसरी अगाडि बढ्न सक्छौँ, म तपाईँलाई केही बुदाहरू म तपाईँलाई बताउन चाहन्छु। हामी बार्तिमै जसरी हामी पनि समस्याको बिचमा हामी कसरी उम्किन सक्छौँ। त्यो समयमा प्रभु येशू हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा बार्तिमै सजिलैसँग प्रभु येशूको छुवाईबाट, प्रभु येशूको निगाहबाट, अनुग्रहबाट ऊ सजिलैसँग ऊ छुटकारा पाउन सके। अनि त्यसरी नै तपाईँ र म पनि समस्यालाई जितेर हामी कसरी अगाडि बढ्न सक्छौँ, म केही बुदाहरू म तपाईँको बिचमा म राख्न चाहन्छु। एक नम्बरमा छ हृदयलाई जाँच्नु अथवा हृदयलाई केलाउनु। बाइबलले यसरी भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हाम्रो हृदयमा के छ ती कुरा नै बाहिर निस्कदछ। त्यसै कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो हृदयमा के छ, हाम्रो हृदयमा हामीले के कुरालाई राखेका छौँ। बार्तिमैले त्यो समस्यालाई जितेर त्यो अन्धोपनलाई जित्न सक्ने विश्वास चाहिँ कहाँबाट आयो भन्दा उसले चाहिँ प्रभु येशूको बारेमा पहिला नै सुनेको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले तपाईँको हृदयमा
के कुरालाई सुनेर राख्नु भएको छ, तपाईँ र मेरो हृदयमा के कुरालाई राखेको छौँ, म तपाईँलाई बताउन चाहन्छु। खराब मुहानबाट कहिले पनि असल पानी बग्न सक्दैन, मिठो पानी बग्न सक्दैन। त्यस्तै गरी फेरि म तपाईँलाई बताउन चाहन्छु, असल मुहानबाट कहिले पनि तितो पानी बग्न सक्दैन, खराब पानी बग्न सक्दैन। अनि त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हृदयमा जे छ त्यो कुरा नै बाहिर निस्कन्छ। त्यसै कारणले गर्दा हाम्रो समस्यालाई जित्नको लागि समस्यालाई जितेर अगाडि बढ्नको लागि तपाईँ र मेरो हृदयमा पनि उहाँको वचन हुनु खाँचो छ, आवश्यकता छ। आमेन। अनि 2 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई मनन गर्नु, परमेश्वरको वचनलाई चाहिँ मेडिटेसन गर्नु। अनि म एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। यो वचन मेडिटेसनको कुरामा, वचन मननको कुरामा म तपाईँलाई एउटा घटनालाई म जोड्न चाहन्छु, एउटा कुरालाई म जोड्न चाहन्छु, जो चाहिँ म बताउन चाहन्छु। हामीले देखेका छौँ, हामी कतिको घरहरूमा पनि हुन सक्दछ, हामीले विभिन्न प्रकारका पशुहरू हामीले पाल्दछौँ। म तपाईँलाई उदाहरण दिन चाहन्छु गाईको। जब हामी गाईको लागि हामीले हरियो घाँस दिन्छौँ नि, जब त्यो घाँसबाट पाउनुपर्ने प्रोटिनहरू, मिनरल्सहरू सबै कुरा गाईले जब त्यो सुरुचोटि खान्छ त्यति बेला नै पाउँछ। अनि फेरि म तपाईँलाई बताउन चाहन्छु, जब त्यसले फेरि फुर्सदको बेलामा उग्र्याउने काम गर्दछ, फेरि रुई चपाउने काम गर्दछ। अनि हामीले धेरै मैले धेरै त्यो सर्वेक्षणबाट मैले सुनेको छु, मैले के थाहा पाएँ भने धेरैको जुन त्यो भनाइबाट धेरै डक्टरहरूले जुन पशुविदहरूले के भनेको कुरा मैले सुने भने त्यो जनावरले पहिला जुन हरियो घाँस सुरुचोटि खाँदा जुन प्रकारको प्रोटिनहरू, मिनरल्सहरू, त्यसले भिटामिनहरू पाउँछ नि, त्यो उग्राएर चपाउने बेलामा पछि फेरि फुर्सदको बेलामा चपाउँदाखेरिमा झन् बढी प्रोटिनहरू, त्यसको शरीरलाई चाहिने आवश्यक तत्त्वहरू अझ बढी मात्रामा पाउँछ भनेर मैले सुनेको छु। अनि मैले ती कुराहरू विभिन्न व्यक्तिहरूबाट सुने। अनि त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, वचनलाई पनि जब हामी एकचोटि पढ्दछौँ, त्यो पढाइबाट हामीले धेरै कुराहरू हामी थाहा पाउन सक्दछौँ। तर फेरि म तपाईँलाई बताउन चाहन्छु, जब हामी वचनलाई हामी मेडिटेसन गर्छौँ नि, बारम्बार हामी सोच्दछौँ नि, हामीले पाएको भन्दा अझ नयाँ प्रकाशहरू, नयाँ उत्साहहरू हामीले वचनबाट हामी पाउन सक्दछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हाम्रो जीवनमा एकचोटि पढ्दाखेरिमा हामीले त्यो प्रकारको उत्साहहरू, त्यो प्रकारको आशाहरू नपाएको होला। तर फेरि जब हामी वचनलाई दोहोऱ्याइ हामी जब त्यो वचनलाई हामी मनन गर्छौँ नि, त्योबाट अझै धेरै उत्साहहरू, अझ धेरै आशिषहरू हामी पाउन सक्दछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो समस्यालाई हामी जितेर अगाडि बढ्नको लागि हाम्रो जीवनमा आवश्यक पर्ने दोस्रो बुँदा भनेको वचन मेडिटेसन हो। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले समस्यालाई जित्न गाह्रो भइराखेको छ, तपाईँको परिस्थिति तपाईँको जीवनमा हाबी भइराखेको जस्तो तपाईँलाई लाग्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। हरेक समय तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ मनन गर्नु खाँचो छ, आवश्यकता छ। जब दाउद गोलियतसँग लड्न गयो, हामी बाइबलमा पाउँदछौँ, दाउदले वचन मनन गर्दै गएको, वचन घोषणा गर्दै गएको, वचनलाई सोच्दै गएको कुराहरू हामी पाउन सक्दछौँ। जब दाउद गोलियतसँग लड्न गयो, उसले विगतमा परमेश्वरले गर्नुभएको कुरालाई सम्झेको छ। आमेन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा भएको जुन त्यो समस्यामा पनि विश्वासमा अगाडि बढ्नको लागि तपाईँ र मेरो लागि वचन मेडिटेसन गर्नु खाँचो छ। अनि यहोशू 1:8ले यसरी भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर यसमाथि तैँले दिनरात ध्यान गर्नु, यसमा लेखिएका सबै कुराहरू तैँले होसियारी साथ पालना गर्नु, अनि तैँले तेरो जीवनमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यसले भन्नु खोजेको कुरा चाहिँ के भन्दा, हामीले उत्साहित हुनको लागि, हाम्रो जीवनमा सफलता पाउनको लागि, विश्वासमा अगाडि बढ्नको लागि हामीलाई चाहिँ वचन मेडिटेसन खाँचो छ। आमेन। अनि 3 नम्बर बुँदामा म तपाईँलाई यो बताउन चाहन्छु कि विश्वासको साथ प्रार्थना गर्नु।
अनि हामी हाम्रो समस्यामा विजयी भएर जिउनको लागि, समस्यालाई जित्नको लागि हामीमा आवश्यक पर्ने कुरा चाहिँ विश्वासका साथ प्रार्थना गर्नु हो। बाइबलले यसरी भन्दछ मर्कुस 11:23-24ले, यदि तिमीहरूले विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। जब हाम्रो समस्या त्यति बेला मात्र हट्दछ, त्यति बेला मात्र हामी हटेको पाउँदछौँ जति बेला हामी विश्वासको प्रार्थना गर्दछौँ, विश्वासका साथ हामी घोषणा गर्दछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। बाइबलले यसरी भन्दछ फिलिपी 4:19ले, मेरा परमेश्वरले आफ्नो महिमाका सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा भएको छ। अनि म तपाईँलाई बचाउन चाहन्छु, तपाईँ र मेरो हरेक खाँचोहरू, तपाईँलाई र मलाई आवश्यक पर्ने हरेक कुराहरू परमेश्वरले ख्रिस्ट येशूमा राखिदिनु भएको छ। त्यो समस्यामाथिको विजय पनि परमेश्वर पिताले प्रभु येशू ख्रिस्टमा राखिदिनु भएको छ। प्रभु येशू ख्रिस्टद्वारा तपाईँ र मलाई विजेता बनाइसक्नु भएको छ। अनि त्यसै कारणले जब हामी यो समस्यामा पनि हामीलाई विजेता बनाउने परमेश्वर हामीसँग हुनुहुन्छ भने, जब हामी जुनसुकै समस्यालाई पनि हामी विश्वासका साथ विश्वासको प्रार्थना गर्छौँ नि, अनि हाम्रो जीवनमा भएको ती हरेक समस्याका पहाडहरू हटेको कुरा, अनि हाम्रो जीवनमा भएको हरेक समस्यालाई जब हामी नाम तोकेर हामी घोषणा गर्दछौँ, नाम तोकेर हामी प्रार्थना गर्दछौँ, अनि ती समस्याहरू विश्वासका प्रार्थनासहितको घोषणाले तपाईँ र मेरो जीवनबाट हामी अन्तमा हटेको कुरा हामी पाउँदछौँ। हामी तपाईँ र मेरो जीवनमा विश्वासको प्रार्थना एकदमै खाँचो छ। अनि 4 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु आफ्नो मनलाई नवीकरण गर्नु। बाइबलले यसरी भन्दछ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। अनि म तपाईँलाई बताउन चाहन्छु आफ्नो मनलाई नवीकरण गर्नु, समस्यालाई जितेर अगाडि बढ्नको निम्ति यो मन नवीकरण पनि एकदमै खाँचो छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु एउटा विश्वासीको लागि यो मनको नवीकरण चाहिँ एउटा गृह कार्य हो। तपाईँले मैले गर्नै पर्ने एउटा कार्य हो। अनि त्यो चाहिँ के भन्दा, प्रभु येशू ख्रिस्टले तपाईँ र मेरो लागि के गर्नुभयो, तपाईँ र मेरो लागि प्रभु येशू ख्रिस्टले कुन अधिकार दिनुभएको छ, तपाईँ र म प्रभु येशू म को हौँ भन्ने कुराले आफ्नो मनलाई जब हामी नवीकरण गर्दछौँ, आफ्नो मनमा हामी घरिघरि ती कुराले हामी ताजापन हुँदछौँ, अनि त्यसले चाहिँ तपाईँ र मलाई समस्याको बिचमा पनि विजयी भएर जिउनको निम्ति सहायता पुर्याउँदछ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। हामी सबैजनाले हामी मोबाइल फोनलाई हामी चलाउँछौँ। जब हामी मोबाइल फोनलाई बेला बेलामा जब हामी अपडेट गरिराख्दछौँ नि, अनि त्यो अपडेटको कारणले गर्दा नयाँ नयाँ फङ्सनहरू अनि स्मुथ तरिकाले हामी मोबाइल फोन हामी चलेको पाउँदछौँ। किन भन्दा त्यसमा हामीले अपडेट गरिराखेको कारणले गर्दा। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनलाई जब हाम्रो मनलाई जब हामी परमेश्वरको वचनले हामी नवीकरण गर्छौँ नि, हामीलाई समस्यालाई जितेर उत्साहित भएर अगाडि बढ्नको निम्ति अझै सहायता पुर्याउँदछ। त्यसै कारणले गर्दा समस्याको बिचमा अगाडि बढ्नको लागि तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले हाम्रो मनलाई नवीकरण गर्नु एकदमै खाँचो छ। आमेन। समस्यालाई जितेर अगाडि बढ्नको निम्ति, विश्वासमा अगाडि बढ्नको निम्ति 5 नम्बर बुँदा यो रहेको छ, तपाईँको विश्वास परमेश्वरको वचनमा निर्माण गर्नुहोस्। अनि म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, तपाईँको विश्वास चाहिँ केमा निर्माण हुँदैछ? के तपाईँको साथी सङ्गीहरूको कुराद्वारा निर्माण हुँदैछ? के तपाईँको विश्वास तपाईँको परिस्थिति अनुसार निर्माण हुँदैछ? के तपाईँको विश्वास संसारका सिद्धान्तहरूद्वारा निर्माण हुँदैछ? म तपाईँलाई क्वेसन गर्न चाहन्छु। म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि कुनै पनि कुराबाट होइन, तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको वचनद्वारा निर्माण हुनु खाँचो छ। जब तपाईँ र मेरो विश्वास संसारका सिद्धान्तहरूबाट, संसारका कुराहरूबाट, इष्टमित्रको सल्लाहहरूबाट निर्माण हुन्छन्। कतिचोटि हामी समस्या पर्दाखेरिमा हाम्रो
विश्वासको जहाज डुब्नु पुग्दछ, हामी अत्तालिन पुग्दछौँ, हामी निराश हुनु पुग्दछौँ। जब हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा निर्माण हुन्छ नि, हामी समस्यालाई हामी सजिलैसँग जितेर हामी अगाडि बढ्न सक्दछौँ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु। तपाईँमा क्वेसन आइराखेको होला, अब संसारको कुरामा होइन हाम्रो विश्वास निर्माण परमेश्वरको वचनमा निर्माण हुने हो भने कसरी हामी परमेश्वरको वचनमा हाम्रो विश्वासलाई निर्माण गर्ने त? बाइबलले यसरी भन्दछ, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ होइन। त्यसो भए परमेश्वरको वचनमा मेरो विश्वास कसरी निर्माण गर्ने त? तपाईँभित्र क्वेसन उब्जिराखेको होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, कसरी परमेश्वरको वचनमा आफ्नो विश्वास निर्माण गर्ने त? एक नम्बरमा प्रार्थना। बाइबलले भन्दछ प्रार्थना गर्नेको लागि त सबै कुरा सम्भव छ। त्यसै कारणले गर्दा हाम्रो विश्वास चाहिँ प्रार्थनाद्वारा निर्माण हुनु आवश्यकता छ। अनि बाइबलले भन्दछ कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौँ। अनि हाम्रो विश्वास चाहिँ जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाद्वारा हाम्रो विश्वास निर्माण हुन्छ। जब हामी वचनलाई मनन गर्छौँ, अनि त्यो वचन मननद्वारा परमेश्वरको वचन अनुसारको विश्वास तपाईँ र ममा निर्माण भइराखेको हुन्छ। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँको प्रशंसा गर्छौँ, ती कुराले पनि हाम्रो विश्वासलाई बिल्डअप गरिराखेको हुन्छ। अनि अर्को कुरा, जब हामी वचन अध्ययन गर्छौँ, वचनमा समय बिताउँछौँ, ती कुराले पनि तपाईँ र ममा विश्वास उब्जनी गरिराखेको हुन्छ। अनि अर्को कुरा, जब हामी वचनलाई हामी घोषणा गर्छौँ, जुन कुरालाई हामीले अध्ययन गर्दछौँ, जुन कुरालाई हामी मनन गर्दछौँ, ती कुरालाई जब हामी मुखबाट घोषणा गर्दछौँ, ती घोषणाद्वारा पनि तपाईँ र मेरो जीवनमा विश्वास निर्माण भइराखेको हुन्छ। त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, प्रिय, संसारका कुनै पनि थोकमा होइन तपाईँ र मेरो विश्वास निर्माण गर्ने, वचनद्वारा तपाईँ र मेरो विश्वासलाई निर्माण गरौँ। जब हामी वचनद्वारा हामी विश्वासलाई निर्माण गर्छौँ, हामी हाम्रो परिस्थितिमा सजिलैसँग समस्याको बिचमा पनि हामी अगाडि बढ्न सक्दछौँ। 6 नम्बरमा छ, हाम्रो परिस्थितिको बिचमा पनि कसरी विश्वासमा अगाडि बढ्ने भन्दा धन्यवाद र प्रशंसा। यसरी भन्दछ बाइबलले 1 थेसलोनिकी 5:18ले सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो होइन। हामी हरेक परिस्थितिमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनु, प्रशंसा गर्नु खाँचो छ। किन भन्दा हरेक परिस्थितिमा चाहिँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा चाहिँ परमेश्वर हाम्रो पक्षमा भएर लडिरहनु भएको हुन्छ। बाइबलले यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा चिन्तित नहो। किन चिन्तित नहो भन्दा त्यो समस्यालाई जित्नको लागि सहायता दिने परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। म उदाहरण दिन चाहन्छु, इस्राएलीहरू एकदमै निराश भइराखेको थियो, उनीहरू आत्तिराखेको थियो। त्यो लाल समुद्र उनीहरूको जीवनमा समस्याको रूपमा खडा भएको देखेर उनीहरू गनगन गर्न लागिराखेको थियो। तर उनीहरूलाई यो कुरा थाहा थिएन उनीहरूको परमेश्वर चाहिँ उनीहरूको पक्षमा हुनुहुन्छ भनेर। तर मोसालाई थाहा थियो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेर। अनि अन्तमा म तपाईँलाई बताउन चाहन्छु, त्यो समस्या उनीहरूको जीवनमा भए तापनि फेरि उनीहरूको जीवनमा परमेश्वर हुनुहुन्थ्यो। किन हुनुहुन्थ्यो? कसरी हामी प्रुफ देख्न सक्छौँ भन्दा, कसरी हामी प्रमाणित गर्न सक्छौँ भन्दा, समुद्रलाई पार गर्नको निम्ति बाटो भएको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, अन्तमा उनीहरूले त्यो समुद्रलाई पार गरिसकेपछि उनीहरूले परमेश्वरलाई प्रशंसा दिए, धन्यवाद दिए। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो धन्यवाद र प्रशंसा चाहिँ समस्यालाई पार भइसकेपछि मात्र होइन, तर समस्याकै बिचमा पनि प्रभुलाई धन्यवाद दिन सक्ने अयुबको जस्तो धन्यवाद र प्रशंसाको हृदय परमेश्वरले तपाईँ र ममा पनि चाहनुहुन्छ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, समस्याकै बिचमा पनि समस्यालाई जितेर अगाडि बढ्नको निम्ति तपाईँ र ममा धन्यवाद र प्रशंसाको जीवन हुनु एकदमै खाँचो छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, आफैलाई उत्साहित गर्नुहोस्, नहडबडाउनुहोस्, किनकि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। आमेन। अनि 7 नम्बरमा यो कुरा रहेको छ, आत्मिकी परिचयमा चाहिँ केन्द्रित हुनुहोस्।
अनि सुन्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु, कतिचोटि हाम्रो परिस्थितिलाई हेर्दा हामी असल देख्दैनौँ होला, कतिचोटि हाम्रो वरिपरिको वातावरणलाई हेर्दा कतिचोटि हामी खराब देख्छौँ, बिग्रिएको देख्दछौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, यो समयमा वास्तविकता तपाईँ र मेरो परिस्थिति होइन, वास्तविकता चाहिँ तपाईँ र मेरो आत्मा हो। तपाईँ र म ख्रिस्टमा म को हुँ, ख्रिस्टमा हामी को हौँ, ख्रिस्टले मेरो लागि के गर्नुभएको छ भन्ने सत्यतालाई बुझेर आत्मिकी सत्यतामा रहेर अभिनय गर्नु, आत्मिकी सत्यतालाई चाहिँ तपाईँको व्यावहारिकतामा अभिनय गर्नु। परिस्थिति जस्तोसुकै होस्, म विजेताभन्दा अझ बढ्ता हुँ, म विजेता हुँ भन्ने स्वभावलाई लिएर अगाडि बढ्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि साँच्चै तपाईँले तपाईँको परिस्थितिमा विजेता भएको पाउनुहुनेछ। तपाईँले तपाईँको परिस्थितिलाई खुट्टामुनि पाउनुहुनेछ, परिस्थितिको बिचमालाई पनि खराब परिस्थितिलाई पनि तपाईँको पाउमा तपाईँले पाउनुहुनेछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परिस्थितिले तपाईँलाई हाबी गर्न सक्दैन भन्ने विश्वास तपाईँले आफ्नो मनमा राख्नुहोस् अनि मुखबाट घोषणा गर्नुहोस्। तपाईँ ख्रिस्टको सुवासना हुनुहुन्छ, मद्वारा ख्रिस्टको सुवासना सारा संसारमा फैलिराखेको छ भनेर त्यो आत्मिकी सत्यतालाई लिएर अगाडि बढ्नुहोस्, असल काम गर्दै हिँड्नुहोस्, वचन मुताबिक जीवन जिउँदै वचनमा रहेर परमेश्वरको सुवासना भएर अगाडि बढ्नुहोस्। अनि तपाईँको जीवनमा भएका हरेक परिस्थितिहरू तपाईँको सामु घोडा टेकेको तपाईँले पाउनुहुनेछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको ख्रिस्टसँगै तपाईँ उत्तराधिकारी हुनुहुन्छ। अनि म उत्साह दिन चाहन्छु प्रिय, त्यसै कारणले गर्दा आफ्नो आत्मिकी सत्यतामा तपाईँ ख्रिस्टमा को हुनुहुन्छ, ख्रिस्टमा तपाईँको लागि के गरिएको छ भन्ने सत्यतालाई बुझेर अगाडि बढौँ। अनि म तपाईँलाई अन्तमा यो उत्साह दिन चाहन्छु प्रिय, हाम्रो परिस्थितिहरू सधैँ असल हुँदैनन्, कतिचोटि खराब रूप लिएर खराब परिस्थितिहरू देखा पर्दछन्। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रिय, खराब परिस्थिति तपाईँ र मेरो वास्तविकता होइन, खराब परिस्थिति तपाईँ र मेरो परिचय होइन, ख्रिस्टमा हामी को हौँ, ख्रिस्ट चाहिँ हाम्रो परिचय हुनुहुन्छ। आमेन। जब हामी हाम्रो परिस्थितिमा हामी ख्रिस्टलाई लिएर अगाडि बढ्दछौँ, हामी समस्याको बिचमा पनि हामी विजय भएर अगाडि बढ्न सक्दछौँ। त्यसै कारणले गर्दा यी कुराहरूलाई हामी मनन गर्दै अगाडि बढौँ। अनि म तपाईँलाई यही बताउन चाहन्छु, तपाईँ ख्रिस्टमा विजेता हुनुहुन्छ, तपाईँ हार्नको लागि होइन, तपाईँ जित्नको लागि हुनुहुन्छ। म हार्नको लागि होइन, म जित्नको लागि हुँ, किन भन्दा म ख्रिस्टमा विजेताभन्दा अझ बढ्ता छु। आमेन। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यो वचन यही राख्न चाहन्छु। जय मसीह। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61 98 24 11 82 61 यो नम्बरमा हामीलाई फोन कल अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।